बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक। नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ्गी रङ्डोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूको जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरवाद बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अति आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अति आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हरेक दिन प्रसारण हुने कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारणमा हामी दिनहुँ छुट्टै छुट्टै विषयमा कुराकानी गर्नेछौँ। यस विषय आजको हाम्रो विषय रहेको छ सम्यक सङ्कल्प। हिजो मात्र हामीले आर्य अष्टाङ्गिक मार्गको प्रथम अङ्ग सम्यक दृष्टिको विषयमा कुराकानी गरिसकेका छौँ। आजको विषय सम्यक सङ्कल्पको विषयमा यहाँहरूले पनि आफ्नो मनमा भएका जिज्ञासाहरूलाई, प्रश्नहरूलाई मेटाउन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 र हाम्रो धर्म टेलिभिजनको भाइबर नम्बर 9840413934 मा फोन गरेर आफ्नो प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्दै पहिलो प्रश्न राख्न चाहन्छु हाम्रो गुरुजीलाई। गुरुजी, सम्यक सङ्कल्प भनेको के हो? यो आर्य अष्टाङ्गिक मार्गको कुन स्थानमा पर्छ बताइदिनुहोस् न। सम्यक सङ्कल्प भनेको आर्य अष्टाङ्गिक मार्गको क्रमबद्ध तरिकाले हेर्ने हो भने यो दोस्रो सम्यक दृष्टिपछि सम्यक सङ्कल्प छ। सम्यक दृष्टि र सम्यक सङ्कल्प भनेको यो प्रज्ञासँग सम्बन्धित विषय हो र सम्यक सङ्कल्प भनेपछि यसलाई चाहिँ हामीले सजिलो भाषामा कसरी बुझ्नुपर्छ भन्दाखेरि म गरेरै छोड्छु भनेर आफूले गर्ने प्रणिधान अधिष्ठानको महत्त्वपूर्ण पाटो नै सम्यक सङ्कल्प हो। र अब सम्यक सङ्कल्पलाई बौद्ध भाषामा भन्ने हो भने कायवाक चित्तलाई एकचित्तताका साथ अगाडि बढाउनको निमित्त हामीले शील समाधि प्रज्ञामा अगाडि बढ्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण विषय नै सम्यक सङ्कल्प हुने गर्दछ। किन भन्दाखेरि जबसम्म हामीले कुनै कार्य गर्नको निमित्त सङ्कल्प गर्न सक्दैन, हामीले त्यसलाई म गरेरै छोड्छु भनेर चाहिँ यो निर्दिष्ट भएर चाहिँ अगाडि बढ्न सक्दैन, तबसम्म यो हाम्रो चञ्चल मन यति चञ्चल हुन्छ कि गर्छु भनेर पनि हामी गर्दैनौँ। त्यस कारणले आर्य अष्टाङ्गिक मार्गको मात्र होइन कि मानव जीवनमा यदि सफलता प्राप्त गर्ने हो भने यो सम्यक सङ्कल्प भनेको अति आवश्यक विषय हो। धन्यवाद यहाँलाई। अर्को प्रश्न म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, सम्यक सङ्कल्पको बारेमा यहाँले पनि थप जानकारी गराइदिनुहोस् न। धन्यवाद। सम्यक सङ्कल्प बुद्ध धर्मको सागरमा एक महत्त्वपूर्ण शब्द हो, जुन शब्दले बताउँछ कि ठिक विचार, ठिक उद्देश्य कहाँसम्म हो भनेर। यसैको लागि नै तथागतले पञ्चभद्रलाई बोध गराइसक्नु भएपछि मध्यम मार्ग लाग, तिमीहरूले आफूले एक विचार गरेर जुन विचार कि सत्य सम्बन्धी
जुन विचार कि दुःख समुदाय निरोधगामी सम्बन्धी जुन विचार कि मध्यम मार्ग अन्तर्गत दुःख छ, दुःखलाई कसरी निवारण गर्ने बाटो लाग्ने भन्ने दिनुभएको थियो। यही अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग आउँछ। आर्य अष्टाङ्गिक मार्गबाट पनि दोस्रो तह यो सम्यक सङ्कल्प हो। यी सम्यक सङ्कल्प भन्ना साथै सही विचार, सही उद्देश्य। हाम्रो जीवनमा धेरै कुराहरू हुन्छन्, धेरै कामहरू हुन्छन्। जीवनशैलीमा यी काम कुरोहरू भनौँ न, खाने पिउने दैनिक क्रिया अन्तर्गत पनि, यो भोग विलास अन्तर्गत पनि, भौतिक जीवनका कार्यक्रम अन्तर्गत पनि हामीमा के हुनु पर्यो? एक चेतना। कस्तो चेतना? राम्रो काम के हो, नराम्रो काम के हो, सही र ठिक व्यतिको काम अनुसार कुन पुण्य प्राप्त हुने, कुन दुःख प्राप्त हुने, धर्म र पाप कसरी। तर हामीले एकैछिनमा भन्न सक्दैन यो धर्म यो पाप भन्न सक्दैन। काम गर्दा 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 मात्र त्यसको परिणाम आएपछि हामीले बुझ्ने हो कुरो। यसैको लागि नै भगवान् तथागतले यो भन्नुभएको हो कि दुःख निरोध गामिनी सत्य आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्गमा पनि यो सम्यक सङ्कल्प अति महत्त्वपूर्ण छ, जुन कि ठिक विचार गर्नु, ठिक उद्देश्य लिनु। धेरै बाटोहरू छन्, लाग्छन्, जानेर पनि नजानेर पनि, सत्सङ्गले पनि, आफू अहमताले पनि, यी कुराले पनि खराब बाटोमा लाग्न सक्छ। तर तिमी सही बाटोमा लाग्नलाई यी विचार गर्ने कि जुन विचारबाट आफू सङ्कल्प गर। कस्तो सङ्कल्प गर? नराम्रो कुरा होइन, सही कुरा गर। आफ्नो जीवनमा हिजोसम्म त जे भयो भयो, अब मेरो जीवनमा मैले सही काम गर्छु। कस्तो काम? बहुजन हिताए बहुजन सुखाएको लागि काम। कस्तो काम? आफूले मेहनत गरेर अरू कसैलाई राम्रो होस् भन्ने काम, ताकि त्यो कामबाट अरूलाई पनि भलो होस्। जुन यो आर्य अष्टाङ्गिक मार्गको बाटोमा लागेर जसले यो सङ्कल्पतिर लाग्नुहुन्छ, उसले आफू मात्रै बनाऊ, आफू मात्रै खाऊँ, मलाई मात्रै ठिक्क छ भन्नुहुन्न। उसमा बोडी चित्त भइहाल्छ, ताकि त्यसो बोडी चित्तले अरू कसैलाई पनि भलो होस् भन्ने कामना गर्छ। अनि यही अन्तर्गत उसले के गर्नु पर्यो? म अब हिजोसम्म त यस्तो थिएँ, अब म अर्को बाटो कसरी राम्रो लागौँ, कसरी सही उद्देश्य ल्याउँ। जस्तै भनौँ भने सिद्धार्थ कुमार राजकुमार थियो। राजकुमारले उसको भोग विलासी जीवन बिताइराख्नु भएको थियो। सुदर्शन महाराजले त उहाँलाई ल मेरो छोरालाई चक्रवर्ती राजै बनाउनु पर्छ, यो बुद्ध बन्न गयो भने मलाई दुःख हुन्छ, मलाई बुद्ध बनाउने जरुर छैन, चक्रवर्ती राजै बनाउनु पर्छ भनेर कसरी चक्रवर्ती राज बनाउने बुद्ध नबनाउन लाकोलाई उहाँले विलासी जीवन, ताकि 500 जना नर्तकीहरू नाच्ने गाउने इत्यादि केटीहरू राखेर उसलाई विलासी जीवन बनाउनु, ताकि उसलाई दरबारबाटसम्म बाहिर पठाउनु भएको थिएन। तर दरबारबाट बाहिर जानुभएको बेला उहाँले के देख्यो? 4 निमित्त देखेर उहाँको हृदय परिवर्तन भयो। अनि त्यहाँबाट उहाँले यही अठोट गर्नुभयो कि यही सङ्कल्प गर्नुभयो कि अब म गृह त्याग गर्छु। ताकि गृह त्याग भनेको केवल उहाँ एक्लैलाई होइन नि, संसार भलोको लागि, हामी जस्ता पृथकजनलाई बोध ज्ञान प्राप्त गर्नलाई, दुःखमा परेकोलाई दुःखबाट निवारण गर्नको लागि उहाँले अठोट गर्नुभयो, सङ्कल्प गर्नुभयो, अब म गृह त्याग गर्छु भन्ने। त्यसैले नै यो सही बाटो, सही उद्देश्य, सही विचार लिएर सबैको लागि राम्रो बाटो अपनाउन नै यो आर्य अष्टाङ्गिक मार्गमा सङ्कल्प कुरो अति महत्त्वपूर्ण छ। धेरै धेरै धन्यवाद यहाँलाई। कार्यक्रममा म अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, सम्यक सङ्कल्पको अभ्यास कसरी गरिन्छ बताइदिनुहोस् न। सम्यक सङ्कल्पको अभ्यास जुन अहिले भर्खरै गुरुमाले केही चाहिँ उदाहरणहरू त दिनुभयो। सम्यक सङ्कल्पको अभ्यास भनेको जस्तो कि म आफ्नो स्वयंको कुरा चाहिँ गर्नुपर्दाखेरि मैले जब यो
मानव कल्याणको लागि केही गर्नुपर्छ भनेर विचार मेरो मनमा आयो। त्यो अवस्थादेखि अहिलेसम्म निरन्तर रूपमा सकेको बेला सकेको स्थानबाट सके जति काम गर्दै जान्छु भनेर अघि सरेँ। त्यो सरेको कारणले आज म धर्म संवाद कार्यक्रममा दर्शकहरू सामु उपस्थित भएर उहाँहरूको कुनै जिज्ञासा छ भने मेटाउँछु भनेर मैले एउटा सङ्कल्प लिएर आएँ। यो सङ्कल्प भनेको सत्यताको लागि हुन्छ, सङ्कल्प भनेको न्यायको लागि हुन्छ, सङ्कल्प भनेको अझ भन्ने हो भने सम्पूर्ण प्राणी मात्रको हित र कल्याणको लागि हुन्छ। त्यसकारणले अब हित र कल्याण हुने विषयमा अभ्यास कसरी गर्ने त भनेर भन्दाखेरि जसरी शाक्य मुनि बुद्ध हुनुभन्दा पहिले अझ भन्नु पर्दाखेरि सिद्धार्थ राजकुमार हुनु भएर जन्मनुभन्दा पहिले उहाँ त बोधिसत्व थियो। तुसिता भुवनमा बोधिसत्व भएर अन्य बुद्ध बोधिसत्वहरूलाई पनि धर्म देशना गरेर सबैलाई सत्मार्ग देखाएर आइराख्नु भएको व्यक्तित्व। तर पनि उहाँले एउटा दृढ सङ्कल्प चाहिँ के सङ्कल्प लियो भन्दाखेरि म अब यो तुसिता भुवनमा मात्रै बसेर म भएन, पृथ्वीलोकमा मेरुमण्डलमा यो जम्बूद्वीपमा धेरैले दुःख पाइरहेका छन्। म त्यहाँ गएर जम्बूद्वीपमा भव संसारमा जन्मेर दुःख पाइरहेका सम्पूर्ण प्राणीलाई म उद्धार गर्नको निमित्त लाग्छु भनेर त्यो सङ्कल्प लिएर उहाँ माया देवीको गर्भमा प्रवेश गरेर राजकुमार सिद्धार्थको रूपमा जन्मनुभयो। यो एउटा बुद्ध राजकुमार हुनुभन्दा अगाडिको सङ्कल्प थियो। त्यसपछिको सङ्कल्प जुन गुरुमाले भयो उहाँलाई चाहिँ विलासिता भोग विलासमा चाहिँ चुर्लुममा डुबाउनु खोजियो। तर पनि त्यो बेला समयलाई उहाँले पर्खिराख्नु भएको थियो। तर पनि उहाँलाई चकचकाउनुको निमित्त तुसिता भुवनका देव देवताहरूले समय आइसक्यो, अब बुद्धत्व प्राप्त गरेर सबैको हित र कल्याणको निमित्त लाग्नु पर्यो भनेर झकझकाएपछि उहाँले 29 वर्षको उमेरमा आफ्नो छोरा राहुल, श्रीमती यशोधरा अनि सुदोधन र मायादेवी आमा बाबुलाई अझ त्योभन्दा पनि उहाँलाई त चक्रवर्ती राजा बनाउने पनि धेरै रोच्याएको व्यक्तित्वको रूपमा थिए। तर पनि उहाँको दृढ निश्चित सङ्कल्प के थियो भन्दाखेरि मैले यो राजदरबारभित्र विलासिताको जीवन बिताइराख्यो भने मेरो सङ्कल्प सम्पूर्ण प्राणी मात्रलाई दुःखबाट मुक्त गर्नको निमित्त म सक्षम हुने छैन भनेर गृह त्याग गर्नुभयो। विभिन्न ध्यान पश्चात 6 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धत्व प्राप्त गरिसकेपछि यहाँ अभ्यास कस्तो भयो त भन्दाखेरि पहिलो अभ्यास नै सारनाथमा धर्म देशना गरेर पञ्चभद्रीय ब्राह्मणहरू जो 6 वर्षसम्म ध्यान गर्दाखेरि साथसाथै थिए अनि जलाहार र फलाहार लिएपछि यो बिग्रियो यो बौलायो भनेर भन्ने ब्राह्मण ऋषिहरू उहाँहरूलाई धर्म देशना गर्ने उहाँले सङ्कल्प लिनुभयो। कस्तो सङ्कल्प भन्दाखेरि म उहाँहरूलाई आफूले प्राप्त गरेको बुद्धत्वको ज्ञान दुःखबाट मुक्त हुने ज्ञान दिएर उहाँहरूलाई पनि यो दुःखबाट मुक्त गर्छु भनेर लाग्नुभयो। यसरी यो बौद्धकालीन विभिन्न घटनाक्रमहरूमा सङ्कल्प गरेरै यो सङ्कल्पको अभ्यासमा यसरी चाहिँ अभ्यस्त हुनुभयो र निर्माणको समयमा पनि धेरै चाहिँ उहाँले धर्म देशना गर्नु भएन। जुन कुरा हिजो पनि मैले व्यक्त गरेको थिएँ त्यो बेला चाहिँ के भन्दाखेरि अझ उहाँको शब्द चाहिँ शाक्यमुनि बुद्धको निर्माण हुनु पूर्वको शब्द कस्तो थियो भन्दाखेरि जसले सत्यता र यो अरूको दुःखलाई मुक्त गर्नको निमित्त अगाडि बढ्ने मेरो धर्म देशनाहरू सधैँ पालना गर्छन्। उहाँ म यो परिनिर्वाण भइसकेपछि पनि
उहाँहरू सबै मेरो साथमा सधैँभरि हुन्छ। होइन जसले अहिले हामी सबै साथमा छौँ, तर चाहिँ के भन्दाखेरि यदि सही सत्य र अरूको मुक्तिको निमित्त, अरूको दुःखबाट मुक्त गर्नको निमित्त दिएका धर्म देशनाहरू यदि मन वचन कर्मले अभ्यस्त हुँदैन भने अहिले हामी सँगै बसेर पनि मेरो साथमा तिमीहरू कोही पनि छैन भनेर शाक्यमुनि बुद्धले अन्तिम धर्म देशनाको रूपमा यो भन्नुभएको नै उहाँले कस्तो यो एउटा चाहिँ धर्मको ज्ञानको चाहिँ बाण छोड्नुभयो भन्दाखेरि जुन वचनले गरेर सबैको आँखा छर्लङ्ग खोले। त्यही भएर पछि चाहिँ इन्डियाको प्रधानमन्त्री महात्मा गान्धीले पनि भन्नुहुन्थ्यो, गोली भन्दा पनि सशक्त हुन्छ मानव परिवर्तनको लागि भनेर भन्नुभएको थियो। र त्यति मात्र होइन, सारा जीवन र उच्च विचार भनेर उहाँले अहिले जस्तो हामीले जस्तो यो कोट पैन्ट चाहिँ यस्तो कहिल्यै लाउनु भएन। के लगाएर भन्दाखेरि धोती र चाहिँ गम्छा, साधारण जीवन। त्यस कारणले मानव जीवनमा हामीले दुःख भोग गर्नको निमित्त पुनर्जन्मित हुन्छौँ। बोधिसत्व चर्यामा हुनेहरूले सङ्कल्प गरेर बोधिसत्व चर्यामा के गर्छ भन्दाखेरि जबसम्म यो भव संसारमा सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण प्राणीलाई, जीव ज्यान भएका सबैलाई दुःखबाट मुक्त गर्न सक्दैन, सुखको बाटो र पुनर्जन्म हुनु नपर्ने बाटोमा चाहिँ पुर्याउन सक्दिनँ, तबसम्म मैले परिनिर्वाण हुन सक्ने, बुद्धत्व प्राप्त गरेर निर्वाण मार्गमा जान सक्ने भए तापनि मैले निर्वाण प्राप्ति गर्दिनँ। फेरि जन्म लिएर म चाहिँ नि यो प्राणी मात्रको हित र उद्धारको निमित्त आउँछु भनेर जुन यो प्रणिधान गर्छ, यही नै मुख्य सङ्कल्प र यो प्रणिधान, यो अभ्यास नै सङ्कल्पको मूल आधार र मूल अभ्यास पनि हो। धेरै धेरै धन्यवाद यहाँलाई। म यही प्रश्न हाम्रो गुरुमालाई पनि राख्न चाहन्छु। सम्यक सङ्कल्पको अभ्यास कसरी गरिन्छ, हजुरले पनि थप जानकारी गराइदिनुहोस् न। सम्यक सङ्कल्पको अभ्यास हामीले जीवनमा जानी नजानी गरिराखेकै हुन्छ। जसले गुरुजीले भन्नुभयो नि, हरेक पाइला पाइलामा यसको बाटो छ। अब यो कसरी गर्ने त, कहाँबाट हुन्छ अनि कसरी बुझ्ने भन्दाखेरि सबभन्दा पहिले त त्यो आर्य अष्टाङ्गिक मार्गै कुरा आउँछ। अनि आउँछन् आर्य अष्टाङ्गिक मार्गमा पनि दुःख सत्य छ भन्ने आउँछ। दुःख सत्यबाट जुन यो आर्य अष्टाङ्गिक मार्गको दोस्रो तहको सम्यक सङ्कल्प, सम्यक सङ्कल्प पनि विभाजित गरेर हामी हेर्न सक्छौँ होइन। नैष्क्रिम्य सङ्कल्प, त्यस्तै गरेर हामी भन्न सक्छौँ अव्यावय सङ्कल्प, अविहिंसा सङ्कल्प, निष्क्रिय सङ्कल्प भन्यौँ ताकि कुनै पनि चिज त्यस्तोमा मानमा उनीहरूमा अलग्ग भएर बस्ने, मोहबाट अलग्ग भएर बस्ने। अनि त्यस्तै गरी थरीबाट हामीले विचार गर्दा आउँदाखेरि कतैबाट हामी हिंसाबाट बस्ने, कतैबाट राग द्वेष मोहबाट बस्ने। यो कसरी गर्ने भन्दाखेरि तपाईँले जुन सोध्नु कसरी व्यवहारमा आउने, कसरी छुट्ने भन्दाखेरि मान्छे मात्रले यो सबैले कुरा बोध गर्न सक्दैन। केवल जसमा बोधी चित्त छ, जो राम्रो व्यक्ति छ, जो सही व्यक्ति छ, जसले सही उद्देश्य र विचार लिएर आउन सकिन्छ, उसले गर्न सक्नुहुन्छ। चाहे त्यो नारी होस् या चाहे पुरुष होस्। जस्तै मातृ हृदय भन्छ नि, के सबैमा पाउँछ र मातृ हृदय? कहाँ पाउँछ? त्यो किन्ने कुरा होइन, बनाएर बन्ने कुरा होइन, मातृ हृदय। अनि पुरुषार्थ पुरुषमा हुन्छ कि त्यसै रुखबाट चढ्ने हो र? उता तल ग्रास रुटदेखि बन्ने आउनुपर्ने। बुद्धको पुरुषार्थ कहाँ पाउने? त्यतिकै जन्मसर पुरुषार्थ होइन नि, होइन। त्यसैले यो पनि सङ्कल्प पनि यस्तै कुरा हो, ताकि यो सङ्कल्प गर्दा हामी अब हाम्रो तथागत सम्यक सम्बुद्धकै कुरा नलेख्न आजको समानताको यो संसारमा समाजमा
कतिपय नरनारीहरू हुनुहुन्छ, कतिपय युवा युवतीहरू छन्, कतिपय वृद्धाहरू छन्। तीमा पनि सानो बच्चादेखि बच्चाको साइकोलोजी बुझ्न सक्छ। यो भविष्यमा गएर के गर्नु सक्ने, यो भविष्यमा गएर कस्तो रूप लिन सक्ने उसको साइकोलोजीले बताइराखेको हुन्छ। अनि त्यसै गरी उसको युवा भइसकेपछि उसको सत्सङ्गत कसरी, अनि उसले कुन ध्येय लिएर पढ्न सक्छ। सबैले एउटै विषय पढ्दैन, हजारौँ विषय छ। अनि त्यही जस्तै हाम्रो सिद्धार्थ राजकुमारले जत्तिकै त्यो भवसागरमा बसे तापनि उसको उद्देश्य, उसको विचारले कहिले छोड्नु भएन। जति मार आए पनि जितिहाल्नु भयो। बुबालाई पनि त्याग जित्नुभयो, आमालाई पनि जित्नुभयो, श्रीमतीलाई पनि जित्नुभयो, भर्खरको छोरा राहुललाई पनि जित्नुभयो। तर कसको लागि? सर्वस्व हितको लागि, बहुजन सुखाए बहुजन हितायको लागि। अनि त्यसैले नै आज 2600 वर्ष पुरानो नेपाल पुत्र सिद्धार्थ गौतम बुद्ध पनि आज पनि 1000 वाटको बत्ती चाहिँ बलिरहेछ हाम्रो अगाडि। कहाँ हाम्रो अगाडि मात्र हो, विश्वको अगाडि। के हो र? यही दुःख निरोधगामी सत्य नै हो भनेर हामीलाई बुझाउनु भएकोले नै सबैमा महसुस भयो। पहिलेभन्दा अहिले त मान्छेमा झनै दुःख छ। त्यसैले यो युगमा आजको परिस्थितिमा चाहे 20औं शताब्दी भनौँ, चाहे 21औं शताब्दी भनौँ, आखिर शताब्दी हो, आखिर मानव नै हो, दुःख नै छ। त्यसैले आजको युगमा पनि यो आर्य अष्टाङ्गिक मार्ग अति महत्त्व छ। जीवन जिनेकै कलामा यसको धारणा नलिकन पुग्दैन। यदि यसको धारणा नलिएमा क्रान्ति विद्रोह बाहेक अरू हुँदैन। जीवनशैलीमा शान्तपूर्वक बाँच्ने हो भने, अधिकार र कर्तव्य स्वरूप बस्ने हो भने, विवेकपूर्वक पाइला चाल्ने हो भने यो आर्य अष्टाङ्गिक मार्ग सम्यक सङ्कल्पको आधार नलिए पुग्दैन। गुरुजी, बौद्ध धर्ममा सम्यक सङ्कल्पको महत्त्व कतिको छ बताइदिनुहोस्। सम्यक सङ्कल्पको महत्त्व अब मानव जीवनमै हुन्छ भनेपछि बौद्ध धर्ममा नहुने त कुरै भएन। यो अति आवश्यक र अति महत्त्वपूर्ण विषय नै सम्यक सङ्कल्प हो। सम्यक सङ्कल्प के को लागि चाहिन्छ भन्दाखेरि हाम्रो दैनिक जीवन कायवाक चित्तबाट भड्किन खोज्छ। कायवाक चित्तबाट भड्किन खोजेपछि काय शरीरले कुनै चाहिँ दुराचारी चाहिँको तर्फ लाग्ने उत्साहित गर्छ। कुनै राम्रो चिज वस्तु देख्यो भने आफूले प्राप्त गर्न त्यो चाहिँ किनेर अथवा चाहिँ उपहारको रूपमा लिन सकेन भने चोरेर भए पनि लिउँ कि भनेर चाहिँ चित्त भड्किन जान्छ। त्यसै गरेर मनले पनि जथाभावी बोल्ने चाहिँ सोच्ने, मुखले पनि जथाभावी बोल्ने यो कार्यहरू हामी चाहिँ अकुशलादी कर्ममा पर्न सक्छ। त्यसकारणले यदि मानव जीवनमा र अझ भन्ने हो भने यो बुद्धत्वको मार्गमा लाग्ने, बौद्ध धर्ममा लाग्नेहरूले आफ्नो कायवाक चित्तबाट हुने 10 अकुशलादी कर्मबाट बच्नको निमित्त, अब 10 अकुशलादी कर्मकोबाट बच्नको निमित्त भनेपछि त अकुशल कर्मबाट बच्न के गर्नुपर्छ त भन्दाखेरि हामीले शीललाई पालना गर्नुपर्छ। शीललाई पालना गर्ने भनेको प्राणी हिंसा गर्नु भएन। अब प्राणी हिंसा गर्नु भने भएन भन्दाखेरि मलाई एकजना व्यक्तिले सोध्नु भएको थियो, त्यो सान्दर्भिक अति लाग्छ होला जस्तो लागेर मैले त्यो उदाहरण दिन चाहन्छु। एकजना उसको पुर्खादेखि नै मासु बेच्ने व्यापारी मेरो सङ्गतमा पर्यो। गुरुजी, म मासु खान्न, खालि सागपात, म शाकाहारी हो, तर मेरो पुर्खाको पेसालाई मैले थानिराखेको छु, यो प्राणी हिंसाभित्र पर्छ कि पर्दैन भनेर सोध्यो। अब भनेपछि कुनै जीव जन्तुलाई काट्नु मार्नु मात्रै प्राणी हिंसा होइन। हामीले जीव जन्तु काटेकोलाई
बेच्नु पनि प्राणी हिंसामै पर्छ भनेर मैले भने। उदाहरणमा के दिएँ भन्दाखेरि बुद्धकालीन समयमा एकजना सिकारीले एउटा मृगलाई मारेर बोकेर ल्याइराखेको थियो। भिक्षुले देख्नुभयो, ओहो यो प्राणी हिंसा गरेछ, अब भोलिबाट यसले नगरोस्, अब खान नपाएर उसले गर्यो होला भनेर विचार गरेर त्यो मारेर ल्याएको मृग चाहिँ उसलाई आवश्यक वस्तुहरू पैसा दिएर भिक्षुले लियो र सद्गति गरेर त्यो मृगलाई उद्धार गर्यो। भोलि त के भन्दाखेरि 2टा मृग मारेर ल्याउँछ भनेपछि के भयो, उसले आफ्नो कर्ममा के ठान्यो भन्दाखेरि त्यो सिकारीले झन् मृग मारेपछि अरू मार्नुभन्दा झन् बेच्न सजिलो भनेर ठान्यो। त्यस कारणले अब यहाँ त्यो मृग मार्ने त जाने उसको पेसा, उसको अज्ञानताले मार्ने काम गर्यो। तर चाहिँ के भन्दाखेरि भिक्षुले त्यहाँ चाहिँ अज्ञानतावश त्यो किनिदिँदाखेरि के भयो, उसलाई उत्साहित भएर झन् चाहिँ 2वटा मृग मार्न पुग्यो भनेपछि त्यस कारणले हामीले यस्तो अकुशलादि कर्म हुन नदिनको निमित्त पनि यो सम्यक सङ्कल्प भनेको आवश्यक पर्छ। सम्यक सङ्कल्प भनेको कहाँबाट हामीले चाहिँ सङ्कल्पित भएर अगाडि बढ्न सक्छौँ, दृढ निश्चित भएर हामीले जान सक्छौँ भन्दाखेरि हामीले पञ्च इन्द्रियलाई आफ्नो काबुमा राख्ने, आँखालाई भड्किन नदिने, कानलाई भड्किन नदिने, मुखलाई भड्किन नदिने, शरीरको स्पर्शलाई भड्किन नदिने, चित्त चेतनालाई भड्किन नदिने। भनेपछि अब कसरी भन्दाखेरि आँखाले केही हेऱ्यो भने त्यो हेरेको कुरालाई हामीले राम्रो पक्षमा मात्रै विचार गर्ने, कानले सुन्दाखेरि पनि जेसुकै सुने पनि हाम्रो राम्रो कुरालाई ग्रहण गर्ने, नराम्रो कुराहरू छ भने एउटा कानले सुन्यो अर्को कानले उडाइदिने। कसैले रिस उठ्ने गरेर बोलेको सुन्यो भने, गाली नै गर्यो भने त्यो बेला पनि सुन्या नसुनै गरिदिने। तसर्थ यो सम्पूर्ण काम गर्नको निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि बुद्ध धर्मको लागमा लाग्ने हो भने यो शीललाई हामीले पालना गर्नुपर्छ। मध्यमांसको प्रयोग नगर्ने, झुठा कुरा नबोल्ने, प्राणी हिंसा नगर्ने, दुर्व्यवहार नगर्ने, द्वेषपूर्ण भावनाले चाहिँ नगर्ने, कुनै लागु पदार्थहरू चाहिँ नपिउने नखाने। अब त्यसको लागि के चाहिन्छ त भन्दाखेरि चित्तलाई म अब गर्दिनँ भनेर परिधान गर्ने सङ्कल्प गर्नु अत्यावश्यक हुने गर्दछ, जसको कारणले मात्रै हामीले सोचेका कार्यहरू सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। त्यस कारणले बुद्ध धर्ममा सम्यक सङ्कल्प यो अत्यावश्यक एउटा टुल्स, संयन्त्र नै हो भनेर म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई। यसै प्रश्न हाम्रो गुरुमालाई पनि राख्न चाहे। गुरुमा, बौद्ध धर्ममा सम्यक सङ्कल्पको बारेमा, यसको महत्त्वबारे हजुरले पनि थप जानकारी गराइदिनुहोस् न। बुद्ध धर्ममा सम्यक सङ्कल्पको महत्त्व त छँदैछ। थप र घटको कुरा हुँदैन, त्यो व्यवहारिक रूपमा पनि छ, वास्तविक रूपमा पनि छ, सत्यतामा पनि छ। अनि यो कसरी त हुँदाखेरि सम्यक सङ्कल्प हरेक जीवनमा चाहिन्छ। सङ्कल्प भन्ना साथै बुद्ध धर्म अनुसार सही काममा जाने, सही विचार लिने, सही उद्देश्य लिने, त्यसलाई के चाहिन्छ? मनको कुरा आउँछ। मनमा के हुन्छ र? अघि गुरुजीले भन्ने जस्तै राग, द्वेष, मोह, मान, दिट्ठी इत्यादि हुन्छ। त्यही त एक आपसमा जस्तै हाम्रो मनमा केही काम गर्न खोज्दाखेरि यो ल्याउँ कि नल्याउँ, गरौँ कि नगरौँ, अन्तर्द्वन्द हुन्छ नि, होइन? केले जित्छ? कसैले आफूसँग 10 रुपियाँ छ भने उसलाई दान दिनु मन लाग्यो, यो 10 रुपियाँ दिउँ कि नदिउँ, ताकि 10 रुपियाँले कतै केही किनेर केही गरौँ कि, होइन? त्यसमा चाहिँ उसले के गर्छ? मारलाई जितेर म दानै दिउँ भन्ने सङ्कल्प लिन्छ, सही बाटोमा पुग्नुहुन्छ।
त्यस्तै यो मनमा जति पनि राग द्वेष मोह मान ईर्ष्याहरू छन् त्यो पनि एक आपसमा त चलिरहन्छ। त्यसले हामीलाई मारले एक भित्र पनि मारले खाइरहन्छ। बाहिरको मार मात्र होइन, जस्तै चित्तलाई ठाउँमा ल्याउनलाई भित्रको मारले त्यो चित्तलाई जितिरहन्छ। अनि सङ्कल्प गर्ने व्यक्तिले त्यो सबैलाई भमरीलाई छुट्याएर आफू सही सङ्कल्प गर्छ। त्यतिखेर पनि जुन 8 लोक धातुहरू हुन्छ होइन, त्यही अनुसार नै जुन लाभ अलाभ यस होइन, निन्द्रा चर्चा प्रशंसा यसै गरे सुख र दुःखमा आएर उसले आफ्नो जीवनशैलीलाई कहाँ ढाल्ने के गर्ने। हामी एक्लै हुन्छौँ, अन्तर्द्वन्द हुन्छ। अन्तर्द्वन्दको साथमा यी कुराहरूले मारको रूपमा आइरहन्छ। अनि जो निर्णयकर्ता चित्तले आखिर सही रूपमा निर्णय गर्यो भने, सही विचार लियो भने, सही उद्देश्य लियो भने, बहुजन हिताए बहुजन सुखाएको लागि काम अगाडि बढ्यो भने उसले पुण्य नै कमाउँछ, पाप कमाउने होइन। त्यसैले धर्म गर्न सजिलो छ भन्छु म। कसरी सजिलो छ त? सर्वप्रथम त आफ्नो चित्तलाई आफैले लगाम कस्न सक्नुपर्छ। यदि यो चित्तलाई हामीले लगाम कस्न सकेन भने धर्म गर्न सक्दैन। धर्म गर्नलाई कुनै मठ मन्दिर बिहार चैते गुम्बा नै पुग्नुपर्छ भन्ने छैन। यो चित्त ठाउँमा छ भने आफू जहाँ बसेको छ त्यहीँबाट धर्म गर्न सकिन्छ। सपोज कोही व्यक्ति व्यापारी होला, व्यापारी पसलमा बसेर उसले म धेरै नाफा खान्न, व्यापार भनेको त पसल खोलेको भनेको व्यापार एउटा समाजसेवा जस्तै हो, म यिनीहरूले थोरै पैसा नाफा खाएर व्यापार गर्छु, सहयोग गर्छु भन्ने भावना राख्यो भने, कुनै डाक्टरले आफ्नो पदमै त्यहीँ बसेर नै म डाक्टर हो, मेरो कतै जानु फुर्सद छैन, म पुण्य गर्न चाहन्छु। कसरी? कोही बिरामी गरिब गुरु आयो भने म निःशुल्क सेवा गर्छु भने गरेमा होइन। त्यसै कुनै टिचरले म स्टुडेन्टलाई गरिबीहरूलाई कुनै कपी किताब बाँधेर निःशुल्क पढाइदिन्छु, ट्युसन फिस लिन्न भनेमा पुण्य भएन त? धर्म गर्नलाई कतै जानु पर्दैन। हाम्रो घरमा, हाम्रो आँगनमा, भान्सामा बस्ने गृहिणीहरूले, भान्सामा बस्ने कोही व्यक्तिहरूले खाना पाक्न साथ चराचुरुङ्गीले दिन्छ नि, त्यहीँ बसेर पुण्य गरेको होइन? पूजा गर्ने बेला अक्षताहरू दिनुहुन्छ नि, त्यहीँ बसेर पुण्य गरे होइन? बाहिरै जानु पर्दैन। जहाँ चित्त शुद्ध हुन्छ त्यहाँ निर्मल गङ्गा हुन्छ। त्यसैले पुण्य गर्न गाह्रो छैन। सही सङ्कल्पमा पर्न जान, खुसी साथ जीवन बिताउन, यो जीवन जिनेकै कलामा स्वतन्त्र साथ नै धर्म गर्न सकिन्छ। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म केही प्रश्नहरू राख्नेछु हाम्रो गुरुजी र गुरुमालाई। भने म गुरुजीलाई प्रश्न राख्न चाहन्छु। गुरुजी, बुद्धकालीन उदाहरणको साथ आर्य अष्टाङ्गिक मार्गमा सम्यक सङ्कल्पको बारेमा जानकारी गराइदिनुहोस् न। के उदाहरणहरू त अघि पनि मैले बुद्धकालीन समयको घटनाक्रमलाई दिइसकेँ। अब यही कुरालाई गर्नुपर्दाखेरि दीपङ्कर बुद्धको र सुमेर ऋषिको कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। दीपङ्कर बुद्धलाई हिलोमा टेक्नु पर्ला भनेर सुमेर ऋषिले आफू हिलोमा पल्टिएर आफ्नो जिउबाट हिँडाउनु भयो। त्यो बेला सुमेर ऋषिले जुन सम्यक सङ्कल्प के गर्नुभयो भन्दाखेरि म पनि भविष्यमा बुद्ध बन्न पाऊँ, बुद्ध बन्छु भनेर सङ्कल्प गर्यो। त्यही बेला नगरवधुले उहाँ बुद्ध बन्नेलाई सहयोग गर्न पाऊँ भनेर म उहाँको अर्धाङ्गिनी भएर अर्को जन्ममा चाहिँ जन्मन पाऊँ भनेर सम्यक सङ्कल्प गर्नुभयो। यो एउटा सङ्कल्पको उदाहरण हो भने। अनि बुद्धकालीन समयहरूमा जुन नगरवधु नै पछि चाहिँ नि यशोधराको रूपमा आउनुभयो र यो अघिल्लो कार्यक्रमहरूमा मैले भनेको थिएँ कि यशोधरालाई आफ्नो श्रीमान सिद्धार्थ गौतम गृह त्याग गरेर बाहिर जान्छ भनेर थाहा थिएन।
पक्कै थाहा थियो। यशोधराले पनि के सङ्कल्प गर्नुभयो भन्दाखेरि प्राणी मात्रको हितको निमित्त सत्यताको खोजीमा जाने, बुद्धत्वको प्राप्ति गरेर सत्य कुरालाई पहिचान गरेर अगाडि बढ्न जानेलाई मैले रोक्नु हुँदैन भनेर आफ्नो मनलाई एकदम काबुमा राखेर सङ्कल्प चाहिँ गर्नुभयो कि मेरो श्रीमान बुद्ध बनोस् भनेर। तर सुरुमा त सुद्धोधन महाराजलाई त चाहिँ होइन, छोरालाई राजकुमारबाट अब बरु म यो गद्दी त्यागेर राजा बनाउँछु, चक्रवर्ती राजा बनाउँछु भनेर लाग्नुभएको थियो। जबकि सुद्धोधन महाराजलाई सिद्धार्थ गौतम जन्मिना साथै थाहा थियो। सिद्धार्थ गौतम भनेर अरूले ब्राह्मण पण्डितहरूले नामाकरण गरे, तर त्यो नामाकरण गर्नु पूर्व नै जन्मिना साथ बालक जन्मियो भनेपछि सुद्धोधन महाराजले आफ्नो छोरा सिद्धार्थ गौतमलाई नामाकरण गर्नु भएको नै सर्वार्थ सिद्ध भनेर। सर्वार्थ सिद्ध भनेर थाहा पाउन सक्ने व्यक्ति राजा सुद्धोधनले अब यो व्यक्ति मेरो छोरा गृहत्याग गरेर जान्छ भनेर त पक्कै थाहा थियो। तर पनि एउटा राजकीय चाहिँ कुरालाई बचाउन खोज्नुभयो र पछि चाहिँ उहाँले दृढ सङ्कल्पित भएर चाहिँ छोरा सिद्धार्थ गौतम बुद्ध नै बनोस् भनेर बस्नुभएको। यो के भन्दाखेरि मौनम समर्थन भनेर भन्छ नि, चुप लागेर बस्नु पनि त्यो साथ दिनु हो भनेको। मौनम समर्थन गरेर सुद्धोधन महाराजले दृढ सङ्कल्पित गरेर चाहिँ आफ्नो छोरा सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्तिको निमित्त पठाएर त्यहाँ सङ्कल्प चाहिँ दृढ सङ्कल्पित हुनुभयो। अब यस्तै घटनाको क्रममा शाक्यमुनि बुद्धलाई जब मारले यो चाहिँ अङ्गुली मालले लखेटेर ल्याएको थियो अनि ध्यान गरेको बेलामा अनेकन मारहरूले चाहिँ बाह्र अडचन दिएको थियो। त्यस्तै चाहिँ फुलभुलैयामा राख्नको लागि निमित्त राजकुमार हुँदाखेरि र अनि ध्यान गरिरहेको बेलामा पनि यो नर्तकीहरू आएर ध्यान भङ्ग गर्न खोजिएको थियो। तर पनि शाक्यमुनि बुद्ध हुनुभन्दा पहिले र बुद्ध भइसकेपछि पनि उहाँको दृढ सङ्कल्पले गरेर, सम्यक सङ्कल्पले गरेर उहाँले विचलित गर्नु हुनु भएन। त्यही विचलित नभएको कारणले उहाँले देवदत्त जस्तोलाई पनि आफ्नो बुद्धत्वको प्रभावबाट दृढ सङ्कल्पित भएर चाहिँ भिक्षुत्व ग्रहण गराउन यो चाहिँ देह त्याग गर्ने बेलामा सफल हुनुभयो। अङ्गुलीमाल जस्तो व्यक्तिलाई पनि एउटा रुखको हाँगा भाँच्न लगाएर फेरि जोड भनेर चाहिँ साधारण उदाहरण दिएर भिक्षु बनाउनु भयो। त्यसै गरेर जो व्यक्तिले आफ्नो बच्चा बचाइदियो भनेर आएको बेलामा तोरीको दाना चाहिँ नमरेको घरबाट ल्याउनु भनेर अलिकति पनि यो चाहिँ रिस राग द्वेष नराखिकन यो असम्भव छैन भनेर, सम्भव छैन भनेर नभनिकन एउटा उदाहरण साथ चाहिँ दृढ सङ्कल्पित भएर त्यो व्यक्तिलाई पनि यो संसार भनेको अनित्य हो, जन्मेपछि मर्नुपर्छ भनेर ज्ञान दिनुभयो। यी सम्पूर्ण घटनाक्रमहरूले र अरू चाहिँ घटनाक्रम भन्ने हो भने सुरुमै जब बुद्धत्व प्राप्त गर्नुभयो आनन्द भन्ते बुद्धको मुख्य सहयोगीको रूपमा रहनुभयो। मुख्य सहयोगीको रूपमा रहने बेलामा आनन्द भन्तेले बुद्धलाई एउटा एक किसिमले बार्गेन गरेको थियो। के भन्दाखेरि म तपाईँलाई चाहिँ साथ दिन तयार छु, तर बुद्धले धर्म देशना गर्ने बेलामा म नभएको ठाउँमा धर्म देशना गर्न पाइँदैन भनेपछि त बुद्धसँग त्यो चाहिँ के लेनदेनको जस्तै व्यवहार गर्नुभयो आनन्द भन्तेले त्यो बेला। अनि केही गरी धर्म देशना गर्ने ठाउँमा अपरझट कुनै
यो काबु बाहिरको कामले चाहिँ नि अथवा शरीर बिरामी भएर आउन सकेन भने धर्म देशना गरेको ठाउँबाट फर्किनासाथ त्यहाँ के धर्म देशना गरेको हो मलाई पनि त्यो सुनाउनु पर्छ भनेर यसरी बुद्धलाई चाहिँ भन्दाखेरि पनि बुद्धको सत्यता अरूको हित र उद्धार गर्ने दृढ सङ्कल्पित कारणले बुद्ध कहिल्यै विचलित हुनु भएन हुन्छ भनेर भन्नुभयो। अझ चाहिँ के भन्दाखेरि गृद्धकुट पर्वतमा भवचक्रको व्याख्या गरेर चाहिँ यो आनन्द भन्तेलाई चाहिँ दुःख समुदय ज्ञान दिन खोजेको दुःख निरोधगामी सत्यको ज्ञान दिन खोजेको बेलामा भवचक्र भनेकै जन्मनु भनेकै दुःख हो भनेर बुझाउन खोजेको बेलामा आनन्द भन्तेले यो चाहिँ निकै सजिलो रहेछ भनेर भन्दाखेरि बुद्धले आनन्द भन्तेलाई के भन्नु भने मैले अहिलेसम्म यो राम्रोसँग बुझ्न सकेका छैन भनेर त्यहाँबाट मण्डल सृजना गरेर यो दृढ सङ्कल्पित हुनको निमित्त उदाहरणसहित अलिकति पनि चाहिँ यो नहिचकिचाइकन अलिकति पनि यो चाहिँ के भन्छ चाहिँ झन्झट चाहिँ नठानिकन उदाहरणसहित दृढ सङ्कल्पित भएर शाक्यमुनि बुद्धले धेरै यस्ता घटनाहरूमा धेरै चाहिँ कुराहरूमा मैले सबैको हित र उद्धार गर्नुपर्छ, सबैलाई सत्यको बाटो देखाउनुपर्छ र सबैलाई दुःखबाट मुक्त हुनको निमित्त पुनर्जन्म नहोस् भन्नु चाहिएको निमित्त अगाडि बढ्ने दृढ सङ्कल्पित गरेको घटनाहरू सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ सम्यक सङ्कल्पको बारेमा। भोलिको हाम्रो विषय रहेको छ सम्यक वचन। यहाँहरूले पनि भोलिको विषयलाई लिएर भोलि यही समयमा यहाँहरूको आफ्नो जिज्ञासा र प्रश्नहरू सम्यक वचनको बारेमा छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु 01 427 53 76 र हाम्रो धर्म टेलिभिजनको भाइबर नम्बर 98 40 41 39 34 मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै यति बेलासम्म हामीलाई आजको कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्। चित्त शुद्ध गरेर सङ्कल्पित भएर अगाडि बढ्न सकौँ। भवतु सर्वमङ्गलम्।